नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। 10% को आर्थिक वृद्धि दरमा चुक्दै सरकार। 3 वर्षमा भएको विकास खर्चको अवस्था अनुरूप प्रधानमन्त्रीको यो दाबी पुष्टि हुने आधार शून्य। नवलपरासी देवपुरीका स्थानीयले 50 वर्ष अघिदेखि भोग चलन गर्दै आएको जमिनको पूर्जा पाउन सकेन। ऊर्जा वितरणमा रोक लगाएका कारण बस्तीका 75% जग्गा तथा घर पूर्जाविहीन। बागलुङ नगरपालिका 9 तित्याङको आहल खर्कमा सुविधा सम्पन्न खेल मैदान निर्माण गर्न युवा सक्रिय। करिब 20 करोड रुपियाँको गुरु योजना तयार। पर्यटकीय केन्द्रका रूपमा परिचित हात्तीढुङ्गा हेर्न दैनिक सयौं पर्यटक। सडक सुधार नहुँदा पर्यटक शास्ति भोग्न बाध्य। र सुकुम्बासी बस्तीको हितमा काम गर्ने चुनावी नारामै सीमित। गुल्मीका सुकुम्बासीलाई विकासमा सबै खाले कार्यक्रमबाट वञ्चित। बिजनेस टुडेको सुरुमा 10% को आर्थिक वृद्धि दरमै सरकार चुकेको सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले 3 वर्ष पूरा गरेको र यो अवधिमा मुलुकले तीव्र आर्थिक वृद्धि गरेको दाबी गर्नुभएको छ। तर बितेका 3 वर्षमा भएको विकास खर्चको अवस्थालाई हेर्ने हो भने प्रधानमन्त्रीको यो दाबी पुष्टि हुने आधार भने भेटिँदैन। एक रिपोर्ट। प्रधानमन्त्रीले बितेका 3 वर्षमा 29%ले सार्वजनिक खर्चमा वृद्धि भएको, 9 लाख भन्दा बढी जनसङ्ख्या निरपेक्ष गरिबीको रेखाबाट माथि उठेको दाबी मात्रै गर्नु भएन। गरिबी नबढेको, भोकमरी नबढेको, सबै स्थानीय तहमा वित्तीय सेवा पुगेको, व्यावसायिक आयकरको दायरा 52.2%ले बढेको, बीमा सेवाको विस्तार 22.7% पुगेको तथा कोभिडको महामारीमा पनि 5% मात्रै मूल्य वृद्धि भएको उहाँको दाबी थियो। तर मुलुकको अर्थतन्त्रले पस्केको तथ्य भने प्रधानमन्त्रीको दाबीको ठिक विपरीत रहेका छन्। विगतका 3 वर्ष विकास खर्चको विनियोजन घट्दै गएको छ। सरकारी र निजी क्षेत्रबाट हुनै पर्ने लगानी वृद्धि हुन सकेको छैन। यस्तोमा मुलुकले आर्थिक वृद्धि हासिल गर्यो भन्नु नै हास्यास्पद हुन्छ। चालु आर्थिक वर्षको 6 महिनामा विगतको 1 दशकमा नै सबैभन्दा कम विकास खर्च भएको सन्दर्भमा प्रधानमन्त्रीको यो दाबी फगत दाबी मात्रै हो भन्नेमा अर्थविदहरूको समान धारणा पनि रहेको पाइन्छ। सरकार आफैले चालु आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक समीक्षा मार्फत गत साता मात्रै बजेटको आकार 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँबाट 1 खर्ब 30 अर्बले घटाएर 13 खर्ब 44 अर्ब 68 करोडमा छारेको छ। 2074 फागुन गठन भएको ओली नेतृत्वको सरकारले बजेटको आकार यो समेत तेस्रो पटक घटाएको हो। अघिल्लो आर्थिक वर्ष 2076-77 मा सरकारले दिएको लक्ष्य अनुसार खर्च गर्न नसकेको भएपछि बजेटको आकार 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख घटाएर 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख रुपियाँमा छारेको थियो भने आर्थिक वर्ष 2075-76 को 13 खर्ब 15 अर्बको बजेट घटाएर 11 खर्ब 69 अर्बमा सीमित गरेको थियो। सरकारले गर्नै पर्ने विकास खर्चमा गर्नुपर्ने लगानी कटौती गर्नु र सोही अनुसार निजी क्षेत्रको समेत लगानी नबढेको स्थितिमा गरिने आर्थिक वृद्धिको दाबी कोरा कल्पना मात्रै हुने पक्का नै हो। तर प्रधानमन्त्रीले अर्थतन्त्र अस्तव्यस्त छरिएको, भद्रगोल र अन्यलमा रुमलिएको अवस्थामा आफू सरकार सम्हाल्न आइपुगेको र त्यसरी लथालिङ्ग भएको अर्थतन्त्रलाई सम्हालेको दाबी पनि गर्नुभएको छ। प्रधानमन्त्रीले आफूले सरकारको नेतृत्व सम्हालेको पहिलो वर्ष मुलुकले 7%, दोस्रो वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गरेको तथा 7वटै प्रदेशको आर्थिक वृद्धि 6% भन्दा माथि रहेको दावी गर्न समेत छोड्नु भएन। विकास खर्चमा सरकार आफैले गरेको कटौती र चालु खर्चमा भएको वृद्धिको ग्राफलाई हेर्दा सरकार प्रमुखका ती सबै दावी झुटा ठहर्छन्। अर्थ मन्त्रालय आफैले गरेको सरकारी खर्चको अर्धवार्षिक समीक्षाले विकास खर्चले लय पक्रन नसकेको देखिएको छ। आर्थिक वर्षको आधा समय गुज्रदासम्म विकास खर्च 29% भन्दा माथि उकाल्न सकेको पाइएको छैन। विकास खर्च नै नबढेको अवस्थामा आर्थिक समृद्धिका अन्य सूचकहरू समेत प्रभावित हुने भएकै कारण पनि प्रधानमन्त्रीले गर्दै आएका सबै दावी फगत झुटा साबित भएका छन्।
बर्दघाट सोस्ता पूर्व नवलपरासीको देवझोली नगरपालिका 4 का स्थानीयले विगत 50 वर्षभन्दा बढी समयदेखि भोगचलन गर्दै आएको जमिनको पूर्जा पाउन नसकेको गुनासो गरेका छन्। आफूहरू जन्मेदेखि बस्दै आएको जमिन सामुदायिक वन क्षेत्रमा परेको र सो जमिनको पूर्जा नपाउँदा पीडा बढेको उनीहरूको भनाइ छ। एक रिपोर्ट। बर्दघाट सुस्ता पूर्व नवलपरासीको देवचुली नगरपालिका 4 बस्ने कुलबहादुर श्रेष्ठ मगरले जग्गा जोतभोग गरेको 55 वर्ष भयो। आफू जन्मेदेखि हालसम्म उक्त जमिनमा जोतभोग गरे पनि मगरले आफ्नो जमिनका रूपमा लिन पाएका छैनन्। कारण हो उनी बसेको जमिनको पूर्जा नै छैन। देवचुली नगरपालिकाको शान्ति गैरा र झाँक्रेमा बसोबास गर्ने अधिकांश स्थानीयसँग उपभोग गरिरहेको जमिनको पूर्जा नै छैन। सामुदायिक वन क्षेत्रभित्र बसेका कारण वनले पूर्जा वितरणमा रोक लगाएपछि उक्त बस्तीका 75% जग्गा तथा घर पूर्जा विहीन बनेका हुन्। 2036 सालदेखि बस्ती विकास हुँदै गएको उक्त क्षेत्रमा हालसम्म पनि आफ्नो जमिनका रूपमा स्थानीयहरूले लिन पाएका छैनन्। बस्तीलाई वन क्षेत्र बनाउँदा विकासका कामहरू पछि परेको र स्थानीयले विकासको अनुभूति नै गर्न नपाएको उनीहरू बताउँछन्। 2049 को चाहिँ वन ऐन अवधारणा यो सामुदायिक वन ऐन अवधारणा आयो र त्यसपछि 51 सालमा यो बस्तीलाई यो अमर ज्योति अमर सामुदायिक वन बनाएर त्यो वनभित्र चाहिँ नि यो सामुदायिक वनभित्र यो बस्तीलाई पार्यो। पारिसकेपछि हामी यो चाहिँ नि यो अतिक्रमण क्षेत्र भनेर भन्ने गरियो, तर चाहिँ यो अतिक्रमण क्षेत्र होइन। तपाईको जङ्गलभित्र भनिसकेपछि प्राय जसो विकासका पूर्वाधारहरू आउन एकदम असहज भइरहेको छ। आउनलाई एकदम गाह्रो हुने हरेक वडाहरूमा जस्तो जहाँनिर चाहिँ सुकुम्बासी नभइकन हुकुमबासी भएको ठाउँमा चाहिँ हरेक कुराहरूको पानी बाटो बिजुली अनेक थरीको चाहिँ विकास हुने, तर हाम्रो यहाँनिर चाहिँ हरेक कुराहरू एकदम पछि आउने, हरेक कुराहरूलाई पछाडि परेको मात्रै महसुस गर्छु। यता देवचुली नगरपालिका 4 वडा कार्यालयले भने वन क्षेत्रभित्र रहेको जमिनको पूर्जा दिन वा बस्तीलाई वन क्षेत्रबाट बाहिर ल्याउन स्थानीय तहको हातमा नरहेको जनाएको छ। सुकुम्बासी समस्या समाधान गर्न नसकिएको वडा अध्यक्ष गिरबहादुर थापाले स्वीकार्नु भएको छ। हामीले सबैको अब स्थानीय सरकार प्रदेश सङ्घ सबैका बाट जसले यहाँ जितेर जानुभयो, जो यहाँ भोट माग्न आउनुभयो, त्यति बेला हामीले पहिलो प्राथमिकता हामी सुकुम्बासीको समस्याको समाधान गर्छौँ भनेर हामीले चाहिँ भनेका थियौँ। अब म यो वडाको वडाध्यक्ष भएको नाताले मैले पनि त्यस्ता कमिटमेन्टहरू गरेको थिएँ, तर हामी स्थानीय तहको पनि लास्टको वडाको सरकार भएको कारणले गर्दाखेरि सबै कुरो हाम्रो हातमा नहुने। भूमिहीनहरूलाई जग्गा तथा पूर्जा वितरण गर्ने विषय पूर्वी नवलपरासीमा मात्र नभई देशका अधिकांश स्थानहरूमा समस्या खडा भएको छ। यसका लागि कति जिल्लाहरूमा सुकुम्बासीहरूको पहिचान संकलनका अभियानहरू पनि थालिएका छन्। नवलपुर सहकर्मी लालकुमार भट्टराईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। खेलकुदको विकासलाई ध्यानमा राख्दै बागलुङ नगरपालिकाभित्र राष्ट्रिय स्तरको खेल मैदान बनाउन थालिएको छ। बागलुङ नगरपालिका वडा नम्बर 9 तित्याङ खेल मैदान निर्माणका लागि करिब 20 करोड रुपियाँको लागत लाग्ने अनुमान गरिएको छ। खेल प्रेमीहरूले भने गुरु योजना नै बनाई खेल मैदान बनाउने काम सुरुवात गर्नुपर्ने माग गरिरहेका छन्। एक रिपोर्ट। बागलुङ नगरपालिका 9 तित्याङको आहलखर्कमा सुविधा सम्पन्न खेल मैदान निर्माण गर्नको लागि खेलप्रति रुचि राख्ने युवाहरू सक्रिय बनेका छन्। क्षेत्रीय स्तरको खेल मैदान बनाउने उद्देश्यका साथ युवाहरू खेल मैदानलाई व्यवस्थित गरेर अगाडि बढ्नका लागि योजना बनाउन थालेका छन्। बागलुङ सदरमुकाम बागलुङ बजारपछि सबैभन्दा धेरै खेलकुद गतिविधि गर्न सकिने खेल मैदान समेत रहेकाले भविष्यमा राष्ट्रिय क्षेत्रीय जिल्ला स्तरीय खेलकुद प्रतियोगिता गर्न समेत सहज हुने देखिन्छ। अहिलेसम्म खेल मैदान बनाउन सरकारी स्तर जनस्तरबाट गरेर 60 लाख रुपियाँ खर्च भइसकेको छ। हामीले तित्याङभरि घुमेर लगभग 9-10 लाख रुपियाँ जम्मा गर्यौँ र त्यसबाट काम सुरुवात गर्यौँ। र हामीले यो पुरै ढुङ्गा भएको अब भौगोलिक बनावट हेरिहाल्नु भयो, ढुङ्गा भएको कारणले हामीले 9-10 लाखले एउटा बेस पनि बनाउन सकेनौँ। अनि त्यसपछि हामीले अब सरकारतिर नि जानुपर्छ भन्ने कुराहरू राख्यौँ।
खेलमैदान निर्माणका लागि करिब 20 करोड रुपियाँको लागत लाग्ने अनुमान गरिएको छ। 100 मिटर लम्बाइ र 60 मिटर चौडाइ भएको खेलमैदानमा फुटबल, भलिबल, एथलेटिक्स लगायतका विभिन्न खेल सञ्चालन गर्न सकिने गरी निर्माण हुन लागेको हो। यो धौलागिरी अञ्चलकै एकदमै बहुउद्देश्यीय सम्भावना बोकेको खेलकुद ग्राउन्ड छ। यहाँ चाहिँ क्रिकेटदेखि भलिबलसम्मको सम्भावना छ र यो ग्राउन्डको अहिले हामीले हेर्दा पूर्वदेखि पश्चिमसम्म 100 फिट र दक्षिणदेखि उत्तरसम्म करिब 60 फिट यसको चाहिँ अहिले क्षेत्रफल रहेको छ र यसलाई चाहिँ आगामी दिनमा यसको झन्डै डबलको सङ्ख्यामा चाहिँ यो क्षेत्र चाहिँ विस्तार गर्न सकिने हिसाबले पनि खेलकुदका सबै प्रतियोगिताहरू, सबै प्रशिक्षणहरू धौलागिरी अञ्चलको यो तित्याङको यो आलखर्क मैदानमा चाहिँ गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। यस सम्बन्धमा जिल्लामा खेलकुद विकास समितिले भने जिल्लामा समिति क्रियाशील भए पनि जिल्लाको कुन कुन ठाउँमा खेलमैदान बनाउन उपयुक्त हुन्छ भन्ने बारे समितिको कुनै भूमिका नहुने जनाएको छ। केन्द्रबाट आएको बजेट सम्बन्धित ठाउँमा पुर्याउने भूमिका भने समितिले निर्वाह गर्ने खेलकुद विकास समितिका सदस्य सचिव भीमसेन साख्यले बताउनुभयो। भूमिका भन्दा पनि के छ भने राष्ट्रिय खेलकुदबाट बजेट जुन चाहिँ आर्थिक वर्षहरूमा जुन खेल मैदानको लागि बजेटहरू परेको हुन्छ त्यसमा हामीलाई खास हामीसँग त्यसको कुनै जानकारी लिएको हुँदैन। केन्द्रबाट जुन बजेट आउँछ त्यही बजेटलाई चाहिँ हामीले चाहिँ जिल्ला खेलकुद विकास समितिले एउटा पुलको काम गर्ने र त्यहाँ अनुगमन गरेर त्यो काम नै सम्पन्न गर्ने कुरा हो। अब हामीले चाहिँ बारम्बार राष्ट्रिय खेल परिषदमा यो ठाउँमा चाहिँ हामीसँग सार्वजनिक जग्गाहरू छ, यो ठाउँमा चाहिँ खेल मैदान बनाउन मिल्छ भनेर हामीले चाहिँ जानकारी गराएको। जिल्लामा खेलाइने सबै खालको खेलकुदको लागि अहिले छनौट भएको खेल मैदानलाई गुरु योजना बनाएर व्यवस्थित गर्न सकेमा जिल्लाको खेल भविष्य राम्रो हुने खेलप्रेमीहरूको विश्वास रहेको छ। बागलुङ जिल्लामा यति बेला खेलाडीहरू भलिबल, फुटबल, क्रिकेट लगायत खेल बढी खेल्ने गर्दछन्, तर खेल खेल्नको लागि उपयुक्त खेल मैदान नभएको हुनाले खेलाडीलाई खेल्ने वातावरण बन्न नसकेको देखिन्छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। दाङको तुलसीपुर उपमहानगरपालिकामा रहेको ढुङ्गा हेर्न दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटकहरू जाने गरेका छन्। उक्त ढुङ्गालाई स्थानीयले शिवको प्रतीकका रूपमा पूजा गर्ने र पर्यटकहरू हात्ती ढुङ्गाको रूपमा हेर्न जाने गरेका छन्। वरिपरि समथर र बिचमा माटोको भरमा रहेको ढुङ्गा पछिल्लो समय पर्यटकीय केन्द्र बन्दै गइरहेको अवस्थामा संरक्षणमा चासो नदिँदा जीर्ण बन्दै गइरहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 14 ड्वाङपुरमा रहेको ढुङ्गा हेर्न दैनिक ठूलो संख्यामा आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। ढुङ्गालाई स्थानीयले शिवको प्रतीकका रूपमा पूजा गर्ने गरेका छन्। वरिपरि समथर र बिचमा माटोको भरमा रहेको उक्त ढुङ्गा वर्षौंदेखि रहेको र पछिल्लो समय पर्यटकीय केन्द्र बन्दै गएको स्थानीयले बताएका छन्। तर स्थानीय तहले संरक्षणमा चासो नदिँदा जीर्ण बन्दै गइरहेको छ। प्राकृतिक बनोटसँगै यसमा धार्मिक कथन पनि जोडिएको छ। परापूर्व कालमा 5 पाण्डवहरू यस ठाउँमा गई एक रात बास बसेको भन्ने किम्बदन्ती रहेको हात्ती ढुङ्गा संरक्षण समितिले जनाएको छ। यो ढुङ्गा चाहिँ यो सयौं वर्ष अगाडिदेखि हामी जन्मेदेखि भनौँ हाम्रा बाबुबाजेहरूले पनि यस्तै खाले छ, यस्तै देखिन्थ्यो यो ढुङ्गा भन्ने कुराहरू चाहिँ राखिरहनु भएको थियो। हाम्रा बुढा पुरानाहरूले पनि यो ढुङ्गा चाहिँ सयौं वर्ष अगाडिदेखि यस्तै देखिन्छ भन्ने छ यो ढुङ्गा। र हामीहरूले अहिले यसलाई यसरी पत्ता लगाउँदाखेरि हामीहरूले चाहिँ यो 5 पाण्डवहरू यो हिँड्ने क्रममा यसलाई चाहिँ 5 पाण्डवहरू यहाँनिर यो ढुङ्गामा बसेर गएको भन्ने भएकोले यसलाई चाहिँ हामीले यो 5 पाण्डवकै उसमा चाहिँ हामीले चाहिँ रहेर यसको केही शक्ति छ यसमा भन्ने चाहिँ हामीले बुझेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले हात्ती बाघढुङ्गा पर्यटन विकास समिति भनेर एउटा गठन गरेका छौँ। करिब 50-60 वर्ष पहिलेदेखि नै यो दृश्य जस्ताको त्यस्तै रहेको छ। पहिलेको तुलनामा अहिले वरपरको भूभाग भने परिवर्तन भएको बताइएको छ, तर बीचमा रहेको ठूलो ढुङ्गाको संरचना भने फेरिएको छैन। त्यहाँ पुग्ने पर्यटकहरू माटोको ढिस्कोमा ठूलो ढुङ्गा अडिएको देखेर आश्चर्यमा पर्ने गरेका छन्। यसको संरक्षणमा सबैले जोड दिए मात्र यसले चर्चा पाउने स्थानीयको भनाइ छ। अहिले उक्त ठाउँमा म्युजिक भिडियोहरूको समेत छायाङ्कन हुने गरेको छ। आफ्नो दाङलाई चाहिँ पहिचान गराएर अन्तर्राष्ट्रियसम्म हाम्रो पुर्याउने एकदम पाए हुन्थ्यो भन्ने मलाई आशा थियो। आज चाहिँ हामी यो यहाँ आएर सुटिङ पनि गऱ्यौँ होइन। पक्कै पनि हामी यो सिनलाई चाहिँ हामी विश्व सामु पुर्याउने छौँ, हामी माथि पुर्याउने छौँ। हामी दाङकै चेलो, दाङकै छोरो होइन। हामी दाङबाट हामी युवाहरूले गऱ्यो भने केन्द्रीय राष्ट्रिय स्तरसम्म पुग्छ।
पर्यटकीय केन्द्रका रूपमा परिचित हात्तीढुङ्गा हेर्न दैनिक सयौं पर्यटकहरू जाने गरे पनि त्यहाँसम्म पुग्नका लागि सडक राम्रो नहुँदा पर्यटकहरूले शास्ति भोग्नुपर्ने अवस्था छ। स्थानीय सरकारले यसको विकास र संरक्षणका लागि काम गर्दै आइरहेको जनाएको छ। तुलसीपुर उपमहानगरपालिका 14 वडा कार्यालयले संरक्षणको लागि व्यवस्थापन समिति गठन गरेर काम गरिरहेको बताएको छ। हामी आएको चाहिँ अहिले 3 वर्ष लगभग 3 वर्ष भयो र यसलाई चाहिँ अब माउदा चाहिँ ठ्याक्कै जुन छ अहिले त्यही हिसाबमा नै छ र यसरी हेर्ने भने सरस्वती साह्रै जीर्ण अवस्था देखिन्छ। तर यसको चाहिँ देख्ने बेला तर अहिले यो पुरानै पहिलेदेखि चाहिँ यस्तै भएको हुनाले अहिले चाहिँ यथा उसमा छ र अहिले हामी आउनसाथ यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी एउटा यसलाई व्यवस्थापन समिति गठन गऱ्यौँ। व्यवस्थापन समिति गठन गरेर अहिले यसलाई चाहिँ सकेसम्म यसलाई व्यवस्थित गर्नको लागि केही अगाडि बढाउनुपर्छ भनेर बाटोहरूको व्यवस्थाले बनायौँ र यो जुन चारैतिर वरिपरि छ यसमा चाहिँ विशेष गरेर यसको जुन धरातल हो धरातलमा चाहिँ पानी गएर चाहिँ यसले नबिगारोस् भनेर यसमा चाहिँ के अरे हामी नगरपालिकाबाट के अरे यो फाउन्डेसनहरू तयार गरेर सानो यो चाहिँ बारमा चाहिँ यसरी लगाएका छौँ। उपमहानगरपालिकाले यसको प्रचार प्रसार गर्ने काम गरिरहेको जनाएको छ। बजेट अभावका कारण ओझेलमा परेकोले यसको संरक्षण र विकास कसैले गर्न चाहेमा खुल्ला रहेको उपमहानगरको भनाइ छ। हाम्रो एउटा उद्देश्य के पनि हो भने स्थानीय तहको सरकारको उद्देश्य के पनि यसलाई चाहिँ हामीले बाहिर फोकस चाहिँ गरिदिने र यसमा कसैले काम गर्न चाहन्छ भने त्यसलाई पनि बाटो खुल्ला गरेर अगाडि बढ्ने भन्ने खालको हाम्रो योजना थियो। यो पर्यटकीय स्थल नितान्त रूपमा आर्थिक समस्याका कारण अथवा भरपर्दो बजेट प्रशस्त मात्रामा बजेट नपुगेका कारण पनि ओझेलमा छ भन्ने कुरा हामीले बुझ्नुपर्ने छ र यसरी उहाँले जुन खालको सुरुवात गर्नुभएको छ यो सबैलाई हामी स्थानीय सरकारको तर्फबाट हामी आह्वान पनि गर्न चाहन्छौँ र हामी स्वयं स्थानीय तहको सरकारले पनि यसलाई बजेट विनियोजन गर्ने यसलाई आकर्षक बनाउने यसलाई पर्यटकीय स्थल बनाउने कुरामा हाम्रो कुनै यसमा कन्जुसियाइ रहने छैन। प्राकृतिक रूपमा भरिपूर्ण यो ठाउँलाई संरक्षण गरेर प्रचार प्रसार गर्न सके पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ। यसको विकासका लागि पर्यटन बोर्ड तथा स्थानीय सरकारले ध्यान दिन आवश्यक छ। दाङ सहकर्मी विकास डाङ्गीको सहयोगमा जिल्ला ब्युरो। सुकुम्बासी भन्ने बित्तिकै उनीहरू आफैमा पीडित छन्। आफ्नो जग्गा नै नभएका उनीहरू पुर्खादेखि नै गरिब, निमुखा र शिक्षाको पहुँचबाट बाहिर छन्। तर लुम्बिनी प्रदेशको पहाडी जिल्ला गुल्मीको एक स्थानीय तहले पीडितलाई झन पीडा दिएको छ। मालिका गाउँपालिकाले सुकुम्बासीहरूलाई आफ्ना कुनै कार्यक्रममा नसमेटी अझ पीडित बनाएको हो। एक रिपोर्ट। गुल्मीको मालिका गाउँपालिकामा सुकुम्बासी बस्ती छ। जिल्लाको सदरमुकाम तमघासदेखि 25 किलोमिटर पक्की सडकपछि मालिका गाउँपालिका वडा नम्बर 7 सिलादीमा 12 घर परिवार सुकुम्बासी रहेका छन्। 12 घरमा रहेका 70 जनाको संख्यालाई गाउँपालिकाले विकासका सबै खाले कार्यक्रमबाट वञ्चित बनाएको हो। सुकुम्बासी बस्तीको हितमा काम गर्ने चुनावी नारा पहिलो थियो। भोट माग्न नेताहरू सुकुम्बासी बस्तीमा नै गए। गरिबको भोटले नेता त सिंहदरबार पसे, गरिबहरू कहिल्यै माथि उठ्न सकेनन्। मालिका गाउँपालिकाको खरका छाना मुक्त घर बनाउने कार्यक्रम छ, तर सुकुम्बासीको घर खरकै छानो मुनि सीमित छन्। एक घर एक धारा कार्यक्रम गाउँपालिकामा छ, तर सुकुम्बासी बस्तीका मानिसहरू पानी बोक्न खोलामा झर्नु पर्दछ। घरको छानोमाथिबाट बिजुलीको केन्द्रीय लाइन गएको छ, तर उनीहरू उज्यालोबाट वञ्चित छन्। हामीलाई अब त्योरका टिनका छाना ढाकिदिन्छौँ, पानीका नलका दैला लगाइदिन्छौँ भनेर हामीलाई चाहिँ विभिन्न किसिम लालच देखाएर हामीलाई चाहिँ भोट हामीलाई दिनुपर्छ भने र हामीले भोट दिइयो। आखिर यहाँ चाहिँ हामीलाई भोट घर उप्रिएर बिजुली गएको छ, अब बिजुली पनि छैन, टिनका खरका छाना पनि ढाकिएनन्, हामीलाई पानी धारा नि भएनन्। हामी चाहिँ यस्तो बिचल्ली परेका छौँ। हामीलाई यो सरकारले हेरेन। यी गरिब र दुखीको आवाजले पहुँचवालालाई कहिले छोएन। चुनाव जितेकाहरू अग्रामी छलाङ मारेर गए, तर सुकुम्बासीहरूलाई कुनै सहारा दिएनन्। सुकुम्बासी बस्तीका बालबालिका शिक्षाबाट वञ्चित छन्। पुरुषहरूको उमेर बढे भार छिर्नु र महिलाहरूको उमेर बढे बिहे बाहेकको अरू विकल्प नै छैन। सुकुम्बासी बस्ती पक्की सडकले छोएको छ। सडकमा थुप्रै बहालवाला मन्त्री र सांसद हिँडे पनि उनीहरूको नजर यस बस्तीमा कहिल्यै पुगेन। हामीलाई किना दिएन, भोटी दिएन, हामीले रात पाएनौँ। रात पाउँदाखेरि 3-4 थानी खेताला चिर्दाखेरि रात पाइयो बल्ल। कुरा बुझ्नुभयो? कुरा बुझिसकेपछि के हुन्छ भन्नुहुन्छ भने चाहिँ हामीलाई कसैले सहयोग गरेनन्। हजुर, यो ठाउँमा बस्ती आएर बसेको 20 वर्ष पुग्यो।
गाउँमा सिंहदरबारको नारा लगाइए पनि उनीहरूलाई त्यो आभास कहिल्यै हुन सकेन। लालपुर जानै नभएका उनीहरू स्थानीय तहको विकासको कार्यक्रममा नसमेटिनु त परको कुरा उनीहरू स्थानीय तहको हेपाएमा पर्दछन्। पहुँचवालाले सार्वजनिक जग्गा मिचेर बस्दा केही नहुने गरिब दुखी सार्वजनिक जग्गामा बस्दा हेपाई सहनुपर्ने उनीहरूको भनाइरहेको छ। फुलमालाले छाइनी गराएर ओराएर डरा गराइयो। अब मर्नेलाई कहाँ हो जाने, कहाँ हो सार्ने, कहाँ हो 20-22 वर्षसम्म कहाँ गएका थिए। यहाँ समस्या के को छ? समस्या न चुलो न पानी ऊ खोलाको पानी बगाएर खाइएको छ। पीडा भोगिरहेका सुकुम्बासीहरूलाई सहारा दिनुको सट्टा झन पीडामाथि पीडा दिएर गाउँपालिकाले अन्याय गरिरहेको छ। गरिब दुखी सर्वसाधारणले संघीयताको महसुस कहिले गर्न सक्लान् र यस विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। गुल्मीबाट सुमन महतराको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पामा पर्यटकीय सम्भावना बोकेका गुफाहरू प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। तानसेन नगरपालिकाको दोभान र रामपुर नगरको वडा नम्बर 4 मा रहेको धार्मिक तथा पौराणिक महत्त्व बोकेका गुफा उचित प्रचार प्रसार र प्रवर्धन नहुँदा ओझेलमा पर्दै गएको हो। पर्यटकको प्रचुर सम्भावना बोकेको पाल्पामा प्रचार प्रसार र व्यवस्थापन अभावमा यहाँका पर्यटकीय सम्भावना बोकेका स्थानहरू ओझेलमा परेका छन्। धार्मिक ग्रन्थहरूमा समेत उल्लेख भएको पाल्पाका प्राकृतिक गुफाहरू पहुँच र पूर्वाधार नभएका कारण ओझेलमा परेका हुन्। तानसेन नगरपालिकाको बौखा गुम्बा तिनहु गाउँपालिकाको दोभान र रामपुर नगरको वडा नम्बर 4 मा रहेको गुफा स्थानीय बासिन्दाहरूले सयौं वर्ष अगाडि पहिचान गरे पनि प्रचार प्रसार र व्यवस्थापन हुन नसक्दा धार्मिक र पौराणिक महत्त्व बोकेका गुफाहरू ओझेलमा परेका छन्। प्रदेश सरकारले समेत यस्ता महत्त्व बोकेको यातायातको सुविधा भएको गुफाहरूलाई गन्तव्य स्थानका रूपमा वर्गीकरण गर्न कन्जुसाई गरेका कारण प्राकृतिक गुफाहरू ओझेलमा परेका हुन्। पर्यटकको राम्रो सम्भावना बोकेको भए पनि प्रदेश सरकार र स्थानीय सरकार बीचमा समन्वय हुन नसक्दा गुफाभित्र प्रष्ट देख्न सकिने प्राकृतिक कला कौशलले भरिपूर्ण सुन्दर दृश्य रहेको वस्तु स्थानीय तहमा मात्र सीमित हुन पुगेको छ। धार्मिक तथा पौराणिक ग्रन्थहरूमा उल्लेख भएको गुफा ओझेलमा पर्नु अत्यन्त दुःखद कुरा भएको गुफाको विषयमा जानकार बुद्धि प्रकाश रेग्मी भन्नुहुन्छ। पाल्पा जिल्लाको रामपुर नगर वडा नम्बर 4 मा रहेको चाहिँ सप्त गुफाहरूमध्ये वशिष्ठ गुफा यहाँ अगाडि रहेको छ। गुप्तवास गुफा हो। गुप्तवास गुफामा चाहिँ नि द्वापर युगमा कृष्णहरू आएर चाहिँ यहाँ बसेको भन्ने पौराणिक कथामा उल्लेख छ। अनि वशिष्ठ गुफा चाहिँ नि त्रेता युगमा रामचन्द्रका कुल गुरु वशिष्ठ चाहिँ नि गुरु आएर चाहिँ नि यहाँ तपस्या गरेर बसेको भन्ने चाहिँ धार्मिक ग्रन्थमा उल्लेख रहेको छ। पर्यटकको प्रचुर सम्भावना बोकेर पनि संरक्षण र प्रवर्धनका लागि कुनै पनि निकायको ध्यान नपुग्दा महत्त्व धार्मिक तथा प्राकृतिक महत्त्व बोकेको गुफा ओझेलमा पर्दै गएको स्थानीयको गुनासो छ। यस्ता गुफाहरू ओझेलमा परेका छन्। 3 तहका सरकारको यसमा चाहिँ ध्यान जाओस् भन्ने मेरो आशा छ। सरकारको तिनै तहको सरकारको यहाँ ध्यान पुगोस् हैन र तिनै तहको सरकारले जाने यहाँ जाने बजेट पारेर तीर्थस्थलहरू जाने बनाउन् भन्दै मेरो 2 शब्द। पाल्पामा गुफाहरू मात्र नभई धार्मिक महत्त्व बोकेका पर्यटकीय सम्भावना बोकेका अन्य धेरै स्थानहरू पनि रहेका छन्। ती क्षेत्रहरूको पहिचान प्रचार प्रसार तथा प्रवर्धनमा स्थानीय क्षेत्रले सक्रिय भूमिका निर्वाह गर्न जरुरी छ, जसले स्थानीय पर्यटक क्षेत्रको मात्र नभई स्थानीयवासीकै जीवनस्तर उकास्न टेवा पुर्याउनेछ। पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि ललितपुर महानगरपालिकाले 20 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसन बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। साथै महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसलाई 20 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गर्नुभएको छ। सो अवसरमा फाउन्डेसनका अध्यक्ष धुर्मुसले अप्ठ्यारो परिस्थितिमा ललितपुर महानगरपालिकाले गरेको सहयोगले देशको रङ्गशाला निर्माण भइरहेको छ भन्ने सन्देश दिएको बताउनुभयो। रङ्गशाला निर्माणका लागि देशभरका विभिन्न स्थानीय सरकारहरूबाट सहयोग प्राप्त हुने क्रम बढ्दै गएको पनि फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताउनुभयो। महानगरपालिकाको सहयोगबाट रङ्गशाला निर्माणको लागि ऊर्जा थपिएको पनि उहाँले बताउनुभयो।
हिजोको दिनमा चितवनमा रङ्गशाला बनिरहँदाखेरि चितवनको मात्रै पो रङ्गशाला हो कि जस्तो, भरतपुर महानगरपालिका क्षेत्रभित्र चाहिँ रङ्गशाला बनिरहँदाखेरि भरतपुर महानगरपालिकाको मात्रै पो हो कि जस्तो, त्यस्तो पो बुझाइ पो भइरहेको छ कि भन्ने पनि लागेको थियो। आज ललितपुर महानगरपालिकाले यसरी सहायता गरिरहँदाखेरि त यो सबैको दायित्वको रङ्गशाला हो, सबैले सहयोग गर्नुपर्ने, यो त देशकै रङ्गशाला बनिरहेको छ भन्ने सन्देश सबैतिर गयो जस्तो लाग्छ। रङ्गशाला निर्माण गरेर जिम्मेवार नागरिकको भूमिका निर्वाह गरी सरकारलाई सहयोग गर्न पाउँदा खुसी लागेको पनि फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताउनुभयो। यस्तै आर्थिक वर्षभित्र 3000 क्षमताको प्याराफिट सहितको रङ्गशाला निर्माण भइसक्ने र सकेसम्म छिटो सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने योजनाका साथ काम भइराखेको उहाँले बताउनुभयो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। 10% आर्थिक वृद्धि दरमा चुक्दै सरकार, 3 वर्षमा भएको विकास खर्चको अवस्था अनुरूप प्रधानमन्त्रीको यो दाबी पुष्टि हुने आधार शून्य। नवलपरासी देवपुरीका स्थानीयले 50 वर्ष अघिदेखि भोग चलन गर्दै आएको जमिनको पूर्जा पाउन सकेनन्। ऊर्जा वितरणमा रोक लगाएका कारण बस्तीका 75% जग्गा तथा घर पूर्जाविहीन। बागलुङ नगरपालिका 9 तित्याङको आहल खर्कमा सुविधा सम्पन्न खेल मैदान निर्माण गर्न युवा सक्रिय, करिब 20 करोड रुपियाँको गुरु योजना तयार। पर्यटकीय केन्द्रका रूपमा परिचित हात्तीढुङ्गा हेर्न दैनिक सयौं पर्यटक, सडक सुधार नहुँदा पर्यटक शास्ति भोग्न बाध्य। र सुकुम्बासी बस्तीको हितमा काम गर्ने चुनावी नारामै सीमित, गुल्मीका सुकुम्बासीलाई विकासमा सबै खाले कार्यक्रमबाट बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।